हाम्रो कलेजमा मास्टर्स लेभलमा एमबीएस र एमएड प्रोग्राम छ। एमबीएस प्रोग्राममा दुईटा ब्याचहरु हाम्रो पास आउट भएर गइसक्नुभयो। एमएड अहिले 4 सेमेस्टर रनिङमा छ र विशेष गरी यो सामुदायिक कलेज भएको नाताले हाम्रो कलेजमा विद्यार्थीको एट्र्याक्सन बढ्दो मात्रामा छ। जम्मा दुईटा सेक्सन मात्र रनिङ गर्छौं। मर्निङमा एउटा सेक्सन, इभिनिङमा एउटा सेक्सन। जसले गर्दा मर्निङमा हामीले एउटा सेक्सनमा चाहिँ 40 जना विद्यार्थीको हाराहारीमा र इभिनिङमा 40 जनाको हाराहारीमा एमबीएस लेभलमा अध्यापन गर्छौं र एमए लेभलमा हामीले नेपालीमा 40 जना र इपीएमा 40 गरेर 80 जना र टोटल मास्टर्स लेभलमा हामी 160 देखि 200 लेभलसम्मका विद्यार्थीहरुको हाराहारीमा विद्यार्थीहरु अध्यापन गर्छौं। अहिलेको सिनेरीमा हेर्दा अरु जुन हाम्रो गभर्नमेन्ट कलेजहरु छन् त्यसकै हाराहारीमा हाम्रो फी मेन्टेन भएको छ र स्पष्ट भन्दा एमबीएस लेभलमा हामीले 20,000 मा एक सेमेस्टर कम्प्लिट गर्ने र एमए लेभलमा पनि सोही अनुसार नै एक सेमेस्टर कम्प्लिट गर्ने किसिमबाट हामीले अगाडि बढाएका छौं। हामीले सुरुदेखि नै यो मल्टिमिडियाको माध्यमद्वारा विभिन्न किसिमका चाहिँ प्रोजेक्टरहरुबाट क्लासहरु रनिङ गरेर विभिन्न किसिमका विद्यार्थीहरुलाई जुन किसिमको अहिले थ्योरिटिकल क्लासमा मात्र बसिरहँदा अलि विद्यार्थीहरु पनि सक्रिय नहुने भएको कारणले गर्दाखेरि प्र्याक्टिकली क्लासहरु सञ्चालन गरेर उनीहरुलाई पनि सक्रिय बनाएर क्लास लिने वातावरण हामीले इन्भाइरोमेन्ट क्रिएसन गरेका हौं। नेशनल लिडरको नाममा खोलेको संस्था भएको कारणले यो संस्थाले विशेष गरी देशको लागि आवश्यक पर्ने मेन पावर उत्पादन गर्न सकियोस् भन्ने उद्देश्यबाट मोटिभेटेड भएर खोलेको हो। त्रिभुवन विश्वविद्यालयले गरेको जुन सर्वेक्षण अन्तर्गत पब्लिक कलेजको 2-3 नम्बरमा हाम्रो कलेज पनि पर्छ। ब्याचलर लेभल र मास्टर्स लेभल मात्र भएको कारणले गर्दा हामी कहाँ बीबीएस, बीए, बीएड र मानविकी अन्तर्गत बीसीए अनि बीए बीएसडब्ल्यू एमएड र एमबीएस लेभलको पढाइ हुन्छ। यो ब्याचलर लेभलमा मात्रै सीमित नराखिकन अथवा मास्टर्स लेभलको पढाइ मात्रै सीमित नराखिकन एउटा रिसर्च ओरिएन्टेड इन्स्टिट्युसनको रूपमा हामी परिणत गर्न चाहन्छौं। दर्शक महानुभावहरु नमस्कार। म श्याम कार्की KTM खबर.com को नियमित श्रृंखला शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ चाबहिल सिफलमा रहेको गिरिजा प्रसाद कोइराला मेमोरियल सामुदायिक कलेजका निमित्त क्याम्पस प्रमुख शिव अधिकारी सर आज हाम्रो साथमा हुनुहुन्छ। जीपी केन्द्रित कुराकानी तथा समसामयिक शिक्षामा केन्द्रित रहेर आज हामीले कुराकानी गर्दैछौं। अब क्रममा उहाँसँग कुराकानी गर्छु। शिव सर, यहाँलाई स्वागत छ। धन्यवाद सर। कलेजको गतिविधि के छ सर अहिले? कलेजको गतिविधि विगत केही वर्षदेखि यो कोभिडको कारणले भन्ने जस्तो सञ्चालन हुन सकेको छैन। तैपनि अहिले प्रचलनमा आएको अनलाइन क्लास लगायत अन्य विभिन्न माध्यमहरुद्वारा कक्षाहरु सञ्चालन गरिरहेका छौं र जुन किसिमको हामीले कलेज सञ्चालनको इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्ट अझ पनि विश्वसनीय रूपबाट प्राप्त गर्न सकेको छैन। तपाईहरु मास्टर्स डिग्रीको नयाँ भर्नामा केन्द्रित भइरहनु भएको छ। फिजिकल्ली केही विद्यार्थीहरु आउनु भएको छ र अनलाइनको माध्यमबाट पनि उहाँहरु जोडिरहनु भएको छ। के छ विद्यार्थीको पहुँचमा रहनको लागि नयाँ भर्नाको लागि यहाँहरुको गतिविधि के भइरहेछ सर? हाम्रो कलेजमा मास्टर्स लेभलमा एमबीएस र एमएड प्रोग्राम छ। एमबीएस प्रोग्राममा दुईटा ब्याचहरु हाम्रो पास आउट भएर गइसक्नुभयो। एमएड अहिले 4 सेमेस्टर रनिङमा छ र विशेष गरी यो सामुदायिक कलेज भएको नाताले हाम्रो कलेजमा विद्यार्थीको एट्र्याक्सन बढ्दो मात्रामा छ। विशेष गरी हामी कहाँ आउने विद्यार्थीहरु भनेको विविध कारणबाट युनिभर्सिटीसम्म जान नसक्ने लगायत प्राइभेट रूपबाट काउन्सिलिङ खोज्ने बोर्डिङ इन्भाइरोमेन्टका स्टुडेन्टहरु उहाँहरुको फोकस बढी हाम्रो पब्लिक कलेज र प्राइभेट कलेजमा छ। जसले गर्दा हाम्रो कलेजमा एमबीएस प्रोग्राम र एमएड प्रोग्राम इफेक्टिभ ढंगबाट अगाडि बढेको छ। एमबीएसमा हामीले जति निर्धारित कोटामा विद्यार्थी पढाउने गर्छौं त्यो कोटा अनुसार विद्यार्थीहरु आवेदन फर्म भर्नु भएको छ र हामीले मर्निङ र इभिनिङ शिफ्ट गरेर दुईटा शिफ्टमा एमबीएस क्लास सञ्चालन गरेका छौं र एमएड को क्लास भने इभिनिङमा मात्र हुन्छ र एमएडमा हाम्रो दुईटा विषय नेपाली र इपीएम भन्ने दुईटा विषयमा हाम्रो एमएड क्लास सञ्चालन भएको छ र म्यानेजमेन्टमा
विद्यार्थीहरू विशेष गरी यो ब्याङ्किङ सेक्टरका विद्यार्थीहरू र फाइनेन्सियल सेक्टरका विद्यार्थीहरू धेरै मात्रामा त्योसँग रिलेटेड विद्यार्थीहरू पढ्न आउने गर्नुभएको छ। अहिलेसम्म उहाँहरूको पढाइको गतिविधि उहाँहरूको चाहिँ एक्टिभिटिजहरू हेर्दा हाम्रो कलेजप्रति उहाँहरू पोजिटिभ देख्नुहुन्छ र उहाँले रिजल्ट पनि राम्रै मेन्टेन गरेर पास आउट हुनुभएको छ। जस्तो अहिले नयाँ भर्नामा आएका विद्यार्थीहरूको कक्षा सञ्चालन कहिलेबाट गर्नुहुन्छ यहाँहरूले? त्रिभुवन विश्वविद्यालयले जुन किसिमको हाम्रो एउटा सेड्युल क्राइटेरियन बनाएको छ त्यो क्राइटेरियन अनुसार अस्ति 5 गते सिम्याटको इक्जाम भयो र त्रिभुवन विश्वविद्यालयले हामीलाई भने बमोजिम भदौको 21 गतेबाट फर्स्ट सेमिस्टर क्लास सञ्चालन गर्नु भनेर हामीलाई मार्गनिर्देशन छ। त्यसले गर्दा अब यो बिचमा सिम्याटको रिजल्ट भइसकेको अवस्था छैन। सिम्याटको रिजल्ट भएपछि हामी भर्ना अभियानलाई तीव्र गतिमा अगाडि बढाउँछौँ र विद्यार्थी भर्ना भइसकेपछि हाम्रो एमबिएसको लागि 21 गतेबाट जुन ट्युको निर्देशन छ त्यही निर्देशनलाई हामीले आत्मसात गर्दै 21 गतेबाट कक्षा सञ्चालन गर्छौँ र एमएडको हकमा चाहिँ अझ 1 महिना पोस्टपोन गरेर 30 गते मात्र इन्ट्रान्सको इक्जाम राखेको कारणले भदौको 30 गते इन्ट्रान्सको इक्जाम राखेको कारणले केही समय ढिलाइ हुने अवस्था देखिएको छ। जस्तो यहाँले जन्नु भएको कुरा मास्टर्समा यहाँले सीमित सिटको लागि नयाँ भर्ना लिनुहुन्छ। हजुर, कतिजनाको लिनुहुन्छ यहाँहरूले र कहिलेसम्म लिनुहुन्छ सर? मैले यही कुरालाई जोडेँ। हाम्रो विशेष गरी ब्याचलर लेभलमा विद्यार्थीहरूको फ्लो धेरै छ। ब्याचलर लेभलमा हाम्रो फर्स्ट इयरमा मात्रै हाम्रो 7 वटा सेक्सन म्यानेजमेन्टमा रनिङ छ, जसले गर्दा यी हाम्रो ब्याचलर लेभलमा भर्ना भएका विद्यार्थीहरू फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर र फोर्थ इयर हुँदै पास आउट भएपछि अब उहाँहरू फेरि चाहिँ यो स्कुलिङ काउन्सिलिङ जस्तो भएर अथवा आफूले पढिरहेको इन्स्टिट्युसनसँग परिचित भएको कारणले गर्दा मास्टर्समा पनि यहीँ पढ्न चाहनुहुन्छ। त्यसमा लगभग हाम्रो 60% भन्दा अब विद्यार्थी हाम्रो कलेजमा ब्याचलर लेभलमा अध्ययन गर्ने विद्यार्थीहरू बस्न चाहनुहुन्छ र बाँकी विद्यार्थी बाहिरबाट पनि हाम्रो आउनुहुन्छ र सरले सोधेको क्वेसन जस्तै कति सङ्ख्यामा कति सिट चाहिँ भर्ना गर्न सकिन्छ भन्ने गर्दा हामीले जम्मा 2टा सेक्सन मात्र रनिङ गर्छौँ। मर्निङमा एउटा सेक्सन, इभिनिङमा एउटा सेक्सन, जसले गर्दा मर्निङमा हामीले एउटा सेक्सनमा त्यही 40 जना विद्यार्थीको हाराहारीमा र इभिनिङमा 40 जनाको हाराहारीमा एमबिएस लेभलमा अध्यापन गर्छौँ र एमए लेभलमा हामीले नेपालीमा 40 जना र इपिएमा 40 गरेर 80 जना र टोटल मास्टर्स लेभलमा हामी 160 देखि 200 लेभलसम्मका विद्यार्थीहरूको हाराहारीमा विद्यार्थीहरू अध्यापन गर्छौँ। मास्टर्स डिग्रीमा फी स्ट्रक्चर के छ सर जिपीको हकमा कुराकानी गर्दा? मास्टर्स डिग्री विशेष गरी हाम्रो यो पब्लिक सेक्टरबाट सञ्चालन भएको कलेज भएको नाताले गभर्मेन्ट इन्स्टिट्युसन जस्तो हामीले सर्वसुलभ सस्तोमा पनि हामीले भर्ना शुल्क मेन्टेन गर्न सक्दैनौँ र फेरि प्राइभेट जस्तो हामीले महँगो पनि गर्न सक्दैनौँ। तर अहिलेको सिनेरीमा हेर्दा अरू जुन हाम्रो गभर्मेन्ट कलेजहरू छन् त्यसकै हाराहारीमा हाम्रो फी मेन्टेन भएको छ र स्पष्ट भन्दा एमबिएस लेभलमा हामीले 20,000मा 1 सेमिस्टर कम्प्लिट गर्ने र एमए लेभलमा पनि सोही अनुसार नै 1 सेमिस्टर कम्प्लिट गर्ने किसिमबाट हामीले अगाडि बढाएका छौँ। जस्तो प्राइभेट एजुकेसन जसरी प्राइभेट कलेजहरूले दिइरहेको शिक्षा जिपीले दिइरहेको छ र विद्यार्थीको आकर्षण बढ्दो रूपमा छ भने तपाईँले जुन कुरा जोडिरहँदाखेरि यहाँको शिक्षण पद्धति चाहिँ कस्तो छ, कसरी विद्यार्थीहरूलाई अध्यापन गराउँदै आइरहनु भएको छ? हाम्रो जिपी कोइराला मेमोरियल कलेजले स्टार्टिङ पिरियडदेखि नै यो शैक्षिक क्षेत्रमा केही नयाँ गतिविधिहरू सञ्चालन गरौँ, नयाँ टेक्निकहरूबाट पढाउँ र मैले जोड्न खोजेँ हाम्रो जुन एउटा राष्ट्रिय फिगरको नाममा खोलिएको कलेज भएको नाताले हामीले यसलाई छुट्टै किसिमबाट सञ्चालन गर्नुपर्छ भन्ने किसिमबाट गाइडेड भएर हामीले सुरुदेखि नै यो मल्टिमिडियाको माध्यमद्वारा विभिन्न किसिमका चाहिँ प्रोजेक्टरहरूबाट क्लासहरू रनिङ गरेर विभिन्न किसिमका विद्यार्थीहरूलाई जुन किसिमको अहिले थ्योरिटिकल क्लासमा मात्र बसिरहँदा अलि विद्यार्थीहरू पनि सक्रिय नहुने भएको कारणले गर्दाखेरि प्र्याक्टिकली क्लासहरू सञ्चालन गरेर उनीहरूलाई पनि सक्रिय बनाएर क्लास लिने वातावरण हामीले इन्भाइरोमेन्ट क्रिएसन गरेका हौँ, जसले गर्दा विद्यार्थीहरू जिपी कलेजमा छुट्टै इन्भाइरोमेन्टमा पढाइ हुन्छ भन्ने किसिमबाट पनि हाम्रो कलेजप्रति धेरै आकर्षित हुनुहुन्छ र हामी विभिन्न गतिविधिहरू जस्तै अब हाम्रो यो विभिन्न किसिमका सेमिनारहरूमा, गोष्ठीहरूमा अनि विद्यार्थीहरूलाई विभिन्न किसिमका ट्रेनिङहरूमा पनि हामीले पार्टिसिपेट गर्छौँ, जसले गर्दा उनीहरूले जुन किसिमका कुराहरू आफ्नो पढाइमा सिक्नुभयो त्यो पढेका कुराहरू व्यवहारिक रूपबाट पनि प्रयोग गर्दै जाँदाखेरि साँच्चै उहाँहरू आफूले पढेको कुराहरू आत्मसात गरेको अनुभव गर्दो हुँदो रहेछ। जसले गर्दा हामीले सुरुदेखि नै प्र्याक्टिकल क्लासलाई बढी जोड दिएका छौँ र विशेष गरी अब फिजिकल क्लासमा विद्यार्थी रेगुलर कलेजमा आएर पढ्नु त पर्छ,
तर फिजिकली कलेजमा कहिले कहिले आउन नभ्याउनुभएको विद्यार्थीहरूलाई पनि हामीले पहिलेदेखि नै अनलाइनको सिस्टमद्वारा मल्टिमिडियाको सिस्टमद्वारा उहाँलाई चाहिँ अनि छुटेका कोर्सहरू कम्प्लिट गराउने र उहाँहरूको जुन पढाइप्रतिको उद्देश्य थियो त्यो उद्देश्यलाई हामीले कम्प्लिट गर्दै आएका छौँ, जसले गर्दा विद्यार्थीहरू धेरैभन्दा धेरै हाम्रो यो इन्स्टिट्युसनमा आकर्षित हुनुहुन्छ। जिपी कस्तो शिक्षा चाहन्छ? गिरिजाप्रसाद कोइरालाको नाममा खोलेको र नेसनल लिडरको नाममा खोलेको संस्था भएको कारणले यो संस्थाले विशेष गरी देशको लागि आवश्यक पर्ने मेन पावर उत्पादन गर्न सकियोस् भन्ने उद्देश्यबाट मोटिभेटेड भएर खोलेको हो। यसकारण हामी के गर्छौँ भन्दा सबै क्याटेगोरीका विद्यार्थीहरू, मैले क्याटेगोरी भन्नाले कस्तो भने आर्थिक अवस्थाबाट पनि सबै किसिमबाट चाहिँ आउन सक्ने र सबै इन्स्टिट्युसनबाट पढेका विद्यार्थीहरू पनि यो कलेजमा आएर पढ्न पाउने रूपबाट हामीले स्टार्टिङ गरेको कारणले हामी मेहनती समयअनुसार चाहिँ सिचुएसनअनुसार रन हुन सक्ने र विशेष गरी फ्युचर एस्पेक्टेसनमा आफूलाई यो देशको नागरिक भएको हैसियतले केही गर्न सकौँ र देशको माटोमा केही गर्न सकौँ भन्ने उद्देश्य बोकेका जनशक्तिहरू, मेहनती जनशक्तिहरूलाई बढी प्रायोरिटी दिने गर्छौँ। रिजल्ट कस्तो छ सर? त्यो रिजल्ट कस्तो छ? रिजल्टको कुरा सुन्नुहोस्। रिजल्ट हाम्रो ब्याचलर लेभलको रिजल्ट स्ट्रङ छ सर, राम्रो छ। किन राम्रो छ भन्दा मैले सरलाई इक्जाम्पल दिनुपर्छ। नेपालमा भएका पब्लिक कलेजहरूमध्ये विद्यार्थीको एट्र्याक्सन बढी मात्रामा भएको पब्लिक कलेज अन्तर्गत हाम्रो कलेज पनि पर्छ, जसले गर्दा त्रिभुवन विश्वविद्यालयले गरेको जुन सर्वेक्षण अन्तर्गत पब्लिक कलेजको 2-3 नम्बरमा हाम्रो कलेज पनि पर्छ। विद्यार्थी सङ्ख्याको हिसाबले पनि हामी स्ट्रङ छौँ र अर्को सरले जुन हाम्रो क्वालिटी सोध्नुभयो, क्वालिटीको हिसाबले पनि हाम्रो पढाइमा स्ट्रङ क्वालिटी छ। हाम्रो बिए लेभलका विद्यार्थीहरू गएको वर्ष 98% पास हुनुभएको छ र त्यसरी नै बिबिएस लेभलका विद्यार्थीहरू पनि स्ट्रङ रिजल्ट छ र अनि बिएडका विद्यार्थीहरूको रिजल्ट पनि अत्यन्त राम्रो छ र अहिले जुन हाम्रो सन्दर्भ हाम्रो एमबिएस र एमएड लेभलको भर्ना खुलिरहेको अवस्था छ। एमबिएसको हाम्रो 4th सेमिस्टर 2टा ब्याच कम्प्लिट पास आउट भइसकेको छ। दुवै ब्याचका विद्यार्थीहरू 100% राम्रो अङ्क ल्याएर पास गर्नुभएको छ र एमएडका विद्यार्थीहरू पनि सेमिस्टर वाइज राम्रो अङ्क ल्याएर पास गरिरहनु भएको छ। यसकारण हामी धेरै चाहिँ आशावादी छौँ। जिपी कलेजमा भर्ना हुनुभएका विद्यार्थीहरू सबैले राम्रो रिजल्ट ल्याएर आफूले सोचेअनुसारको शैक्षिक गतिविधिहरू प्राप्त गरेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। कुन कुन तहको अध्ययन हुन्छ सर जिपीमा? जिपीमा ब्याचलर लेभल र मास्टर्स लेभल मात्र भएको कारणले गर्दा हामी कहाँ बिबिएस, बिए, बिएड र मानविकी अन्तर्गत बिसिए अनि बिए बिएसडब्ल्यू, एमएड र एमबिएस लेभलको पढाइ हुन्छ र हामी निकट भविष्यमा मास्टर्स लेभलमा अन्य ह्युम्यानिटिजका प्रोग्रामहरू पनि थप्दैछौँ र अलिकति प्राविधिक शिक्षामा पनि जोड दिने उद्देश्यले यो म्यानेजमेन्टसँग रिलेटेड प्राविधिक विषयहरू पनि जस्तै बिबिए, बिआइएम जस्ता विषयहरू पनि हामी क्रमशः थप्दै जाने उद्देश्यमा छौँ। सँगै के कुराहरूमा यहाँको जोड रहनेछ आगामी दिनका लागि? आगामी दिनमा सरले एकदम राम्रो क्वेसन सोध्नुभयो। हाम्रो इन्स्टिट्युसन जुन लेभलबाट अगाडि बढेको छ यो स्पिडलाई हामीले आत्मसात गर्दै अब गिरिजाप्रसाद कोइरालाको नाममा खोलेको इन्स्टिट्युसन भएको कारणले गर्दा यो ब्याचलर लेभलमा मात्रै सीमित नराखिकन अथवा मास्टर्स लेभलको पढाइ मात्रै सीमित नराखिकन एउटा रिसर्च ओरिएन्टेड इन्स्टिट्युसनको रूपमा हामी परिणत गर्न चाहन्छौँ। त्यसको लागि हामीले विभिन्न पूर्वाधारहरू पनि तयार गर्दैछौँ। हामीले विभिन्न किसिमका डकुमेन्टहरू पेश गरि पनि सकेका छौँ। फरेन युनिभर्सिटीहरूसँग पनि हामीले कुरा गरिसकेका छौँ र अस्ति मात्रै हाम्रो एउटा बोर्ड मिटिङ बसिसकेको छ। बोर्ड मिटिङले अब यो कलेजलाई गिरिजाप्रसाद कोइराला युनिभर्सिटीको रूपबाट अगाडि बढाउने पनि हाम्रो निर्णय भइसकेको छ, जसको लागि हामीले निकट भविष्यमा एउटा कार्यदल गठन गरेर गिरिजाप्रसाद कोइराला मेमोरियल जुन हाम्रो यो युनिभर्सिटी छ यो युनिभर्सिटीलाई अब नेपालको शैक्षिक फिल्डसँग रिलेटेड र नेपालका जुन चाहिँ हाम्रा प्रडक्टहरू छन् प्रडक्टहरूलाई चाहिँ राम्रो र सक्षम जनशक्ति उत्पादन गर्ने उद्देश्यले सक्षम युनिभर्सिटीको रूपबाट अगाडि बढाउने योजना हामीले अगाडि सारेका छौँ र सायद निकट भविष्यमा यो योजनाले पनि साकार मूर्त रूप लिन्छ भन्ने हामीले हाम्रो चाहना छ। अब चाबेलमा धेरै कलेजको सङ्ख्या थप्ने क्रममा रहेको छ र विद्यार्थीको आकर्षण अहिले चाबेल बन्दै गएको छ। यो परिप्रेक्ष्यमा कलेजहरूको भिडभाडमा जिपी कलेजलाई कसरी लिने सर?
कसरी बुझ्ने अहिले एउटा आम विद्यार्थी? यो हाम्रो सेरोफेरोमा धेरै मात्रामा कलेजहरू खोलिएको छ, धेरै इन्स्टिट्युसनहरू छन्, कोही प्राइभेट सेक्टरबाट छन्, कोही पब्लिक सेक्टरबाट छन्, कोही गभर्मेन्ट इन्स्टिट्युसनहरू छन्। यी सबैको आफ्नो गतिविधिहरू रनिङ भइरहेको छ र सबैजनाको उद्देश्य पनि मेरो इन्स्टिट्युसन चाहिँ अरूभन्दा अब्बल र राम्रो छ भन्ने उद्देश्य सबैको रहेको छ। यसै बिचमा कम्पेरिटिभली हेर्दाखेरि मैले चाहिँ के देख्छु भने हामीले दुईटा कुरालाई आत्मसात गर्नुपर्छ। एउटा क्वान्टिटी हिसाबले विद्यार्थी किन आकर्षित हुन्छ र अर्को त्यहाँको क्वालिटी कस्तो छ, र अर्को पनि म जोड्छु त्यहाँ पढेका विद्यार्थीहरूले कस्तो किसिमको शिक्षा पाए, कस्तो किसिमको संस्कार पाएर त्यो शिक्षाले भविष्यमा उनीहरूलाई कस्तो किसिमको नागरिकमा परिणत गर्यो। यो कुराहरूलाई मैले प्रमुख रूपबाट जोडेँ, जसले गर्दा मैले हाम्रा अरू इन्स्टिट्युसनहरूभन्दा हामी केमा फरक छौँ भन्दा मैले भनिसकेँ हामी संस्कारसहितको शिक्षा दिन्छौँ। हामी कहाँ आएका विद्यार्थीहरू मेहनती हुन्छन्, मेहनत गर्ने परिस्थितिको हामी सिर्जना गर्छौँ र उहाँहरूले चाहिँ अब भविष्यमा गर्नुपर्ने फिल्डहरूको बारेमा पनि हामी आत्मबोध गर्दै जानकारी दिँदै अनि तपाईँ उहाँहरूको उत्तरदायित्वको र जिम्मेवारीको चाहिँ वहन गर्ने किसिमको परिस्थिति निर्माण गर्दै हामी अगाडि बढाउँछौँ, जसले गर्दा हामीबाट प्रडक्ट हुनुभएका विद्यार्थीहरू अहिलेसम्म राम्रो इन्स्टिट्युसनहरूमा राम्रो ठाउँहरूमा कार्यरत हुनुहुन्छ, जसले गर्दा हामीलाई अलिकति हौसला पनि मिलेको छ। कुराकानीको अन्तिममा के भन्नुहुन्छ? अहिलेको सन्दर्भमा गिरिजाप्रसाद कोइराला मेमोरियल कलेजलाई हामीले जुन ढङ्गबाट अगाडि बढाउन खोजेका छौँ, यो कलेजलाई एउटा देशको माटोलाई धरातललाई आत्मसात गर्ने र देशको जनशक्ति जुन अहिलेको कन्डिसनमा आफ्नो उच्च शिक्षाको गतिविधि पुरा गर्नको लागि +2 लेभल सकेपछि विदेशतिर मात्र राम्रो शिक्षा प्राप्त हुन्छ, नेपालको शैक्षिक अवस्था कमजोर छ भन्ने जुन किसिमको विद्यार्थी भाइ बहिनीको दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई हामी परिणत गर्न चाहन्छौँ, त्यो दृष्टिकोण हामी चेन्ज गर्न चाहन्छौँ। त्यो चेन्ज गर्नको लागि यो नेपालकै धरातलमा गिरिजाप्रसाद कोइराला जुन हाम्रो युनिभर्सिटीको अवधारणा आएको छ, जुन हाम्रो कलेज छ, यो कलेजले विदेशमा हुने शिक्षाभन्दा अझ देश र माटो सान्दर्भिक शिक्षा र स्ट्रङ शिक्षा दिनेछ र जुन किसिमको उच्च शिक्षाको परिकल्पना राज्यले गरेको छ, जुन किसिमको आशा राज्यले गरेको छ, त्यो राज्यलाई आवश्यक मान्ने मेन पावरहरू हामी यसै कलेजबाट उत्पादन गर्ने तर्खरमा छौँ र यसको लागि सम्पूर्ण शिक्षाविदहरू, सम्पूर्ण शिक्षासँग सरोकार राख्ने वर्गहरू सबैको शैक्षिक सहयोगको हामी अपेक्षा गर्दछौँ। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ। धन्यवाद सर। KTM-खबर.com को शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबोहिल सिफलमा रहेको गिरिजाप्रसाद मेमोरियल सामुदायिक कलेजका निमित्त क्याम्पस प्रमुख शिव अधिकारी सरसँग जीपी केन्द्रित तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हामीले गऱ्यौँ र अबको लागि भने KTM-खबर.com को इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।